अब चाहिँ हामी आज चाहिँ हामी उकालो कसरी उठाउने भन्ने विषयमा चाहिँ हामी अब उकालो कसरी उठाउने भन्ने चाहिँ हामी देखाउन गइरहेका छौँ है। जस्तै अब हामीले पहिलो कुरा भनेको उकालोमा जाँदा चाहिँ अगाडि पर हेरिदिनु पऱ्यो है। पर्दै हेरेपछि हामीले स्ट्रिङ चाहिँ टक्क सिधा राखेर जानु पऱ्यो है। अब चाहिँ हामी उकालो उठाउन गइरहेका छौँ है। त हामी गयौँ सर गयौँ माथि लगेर प्लस पुरै थिचेर ब्रेक हान्दैनौँ। ब्रेक हान्दैछ हामी चाहिँ हामीले तान्नेपछि ब्रेकको काम चाहिँ अहिले हाम्रो ह्यान्डब्रेकले गरिरहेको छ र गाडी रोकियो। अब अगाडि हेर्नु पऱ्यो हामी है। पहिलो कुरो भनेको हामी अगाडि हेर्छौँ अनि स्ट्रिङ टक्क सिधा राख्नु पऱ्यो है। अनि अब जस्तै अब गाडी उठाउनु पऱ्यो भनेदेखि एउटा हात पहिला ह्यान्डब्रेकमा राखिरहनु पऱ्यो हामीले है। अर्को कुरा भनेको यो क्लच एकदम कुर्कुच्चा माथि उचालेर क्लच एकदम बिस्तारै छोडेर गाडीलाई टक्क हाप्रोसँग राख्नु पऱ्यो र गाडी पनि हल्का हल्का थोरै थर्काउनु पऱ्यो। जस्तै अहिले हाम्रो गाडी थर्कियो, गाडी थर्किएपछि हामीले अर्को खुट्टा एक्सिलेटरमा लिएर जान्छौँ। एक्सिलेटरमा लिएर गएपछि हामीले हल्का एक्सिलेटर बढाउँदै जान्छौँ। हामीले हल्का एक्सिलेटर बढायौँ त्यसपछि हाफ्लस गरेपछि थोरै क्लच फेरि हल्का क्लच छोडिदिएर हामीले ह्यान्डब्रेक चापेर एक्सिलेटर हल्का बढाइदिन्छौँ। बिस्तारै आनन्दले जान्छौँ। उकालोमा चाहिँ यसरी उठ्नु पऱ्यो है त।